হ্যালো, ওয়েলকাম এন্ড নমস্তে সবাই। আমরা নেক্সট ক্লাস মার আমি যে ইউনিট ফোর ভিতরে সময় ইউনিট ফোর কো আমি ভার্টিকাল কো সরি আমি ইউনিট ফোর ভিতরে সময় ইউনিট ফোর ভিতরে আছে। আমি মানে যে সেকেন্ড পার্ট মার্ছ সেকেন্ড পার্ট কো আমরা ভনেকো ছ ট্রাইলেটেশন অস্তি ছ আমরা ট্রায়াঙ্গুলেশন কো পার্ট পড়ে গথি মানে আ দেখি আমি নেক্সট পার্ট মার্ছ সময় নেক্সট পার্ট আজ কো আমরা ছ ট্রাইলেটেশন এসপছি বলি কো আমরা নেক্সট পার্ট হুনে ছ ট্রাভেলস হুনে ছ তেসপছি আমরা লেসন ফোর ইউনিট সকিনে ইউনিট ফোর সকিনে ছ আমরা লাস্ট ইউনিট মাত্র কন্ট্রোল সার্ভে টিএসএলসি ইন সার্ভে ইঞ্জিনিয়ারিং ভিতর কো কন্ট্রোল সার্ভে কো লাস্ট ইউনিট মাত্র বাকি রয়েছে। ত্যসপছি বলি দেখি আমরা ভোলি আমি লাস্টমা জানিয়েছ আজ আমি লাস্ট সেকেন্ড লাস্ট ইউনিট ছ সেকেন্ড লাস্ট ইউনিট কিন্তু সেকেন্ড লাস্ট পার্ট মাছ আমি ট্রাইলেটেশন বলছি আমি ট্রাভেল জানছ ল আজ ট্রাভেল শুরু করুন ইউ অনলাইন যদি ভিডিও হচ্ছেন সবাই লাইক করে সাবস্ক্রাইব করুন ল আজ আমি ট্রাইলেটেশন মাছ শুরু করুন অর্থ আমি যে ট্রাঙ্গুলেশন ছ সবাই সবাই সকিসাইকা ছ ট্রাইলেটেশন ট্রাঙ্গুলেশন ট্রাইলেটেশন অথবা ট্রাভেল সবাই লোক এই লেসন আছে কি হলো ট্রাঙ্গুলেশন ট্রাইলেটেশন মানে শুনতেখেরি উস্তে উস্তে শুনিছ র हामीले काम गर्ने तरिका पनि एउटै एउटै नै हो। सामान्य तरिकाले हामीले हेर्दाखेरि ट्रायङ्गुलेसन र ट्रायलेटेसन भनेको ल उस्तै उस्तै हो, यति फरक मात्र हाम्रो के छ भने ट्रायलेटेसनमा चाहिँ के होइन ट्रायङ्गुलेसनमा हामीले एउटा एङ्गलमा सबै एङ्गलहरू हामीले पढ्थ्यौँ र एउटा साइडको लेन्थ मात्र हामीले मेजर गर्थ्यौँ भने ट्रायलेटेसनमा हामीले के गरिन्छ ट्रायलेटेसनमा हामीले चाहिँ सबै साइडको लेन्थहरू क्यालकुलेसन गरिन्छ र सबै साइडको लेन्थहरू क्यालकुलेसन गरिसकेपछि हामीले लेन्थहरू निकालिन्छ र सँगसँगै हामीले के पनि गर्छौँ त एङ्गल चाहिँ कुनै पनि एउटा एङ्गल हामीले पढ्यौँ भने अथवा दुइटा एङ्गल पढ्यौँ भने हामीले के गर्न सकिन्छ अरू एङ्गलहरू हामीले निकाल्न सकिन्छ। यसमा चाहिँ हाम्रो मेन अब्जेक्टिभ भनेको के हो त हामीले सबै उयो एउटै नै हो, हाम्रो कन्ट्रोल पोइन्ट स्थापना गर्ने नै हो। यसको अब्जेक्टिभ भनेको पनि हाम्रो जे थियो अगाडि जुन हामीले ट्रायङ्गुलेसनमा पढेको थियौँ सेम त्यही नै हो कमन। यसमा डिफ्रेन्ट भनेको त्यस्तो डिफ्रेन्ट केही पनि छैन। सामान्य तरिकाले नेपालीमा छ भने के रहेछ ट्रायलेटेसन भनेको ट्रायलेसन यो पनि एक किसिमको ट्रायङ्गुलेसन नै हो र यसमा चाहिँ हामीले के गरिन्छ भने ट्रायङ्गलहरूको कोणहरूको सट्टामा यसमा भुजाहरूको मेजरमेन्ट गरिन्छ भनेको यसमा लेन्थहरू चाहिँ मेजरमेन्ट गरिन्छ। भुजाहरू नाप्न इडिएम यन्त्रको प्रयोग गरिन्छ। यसमा चाहिँ हामीले टेपबाट मेजर गर्दैनौँ, यसमा चाहिँ हामीले इडिएम भनेको इलेक्ट्रोम्यागनेटिक डिस्टेन्स मेजरमेन्ट इन्स्ट्रुमेन्ट हुन्छ जुन हाम्रो इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट हुन्छ त्यो चाहिँ हामीले युज गरेर यसमा के गरिन्छ डिस्टेन्स मेजरमेन्ट गरिन्छ। र समग्रमा भन्नुपर्दा जमिनमा छनौट गरिएका बिन्दुहरूलाई जोडेर ट्रायङ्गल को रूप दिई ट्रायङ्गुलर नेटवर्क बनाई ट्रायङ्गलका भुजाहरू नापेर गरिने सर्वेक्षणलाई हामीले ट्रायलेसन भन्छौँ। जस्तो उता ट्रायङ्गुलेसनमा हाम्रो के थियो त हामीले ट्रायङ्गलका भुजाहरू सँगसँगै हामीले के नाप्थ्यौँ त कुनै पनि एउटा साइडको हामीले लेन्थ नाप्थ्यौँ भने यसमा चाहिँ के गरिन्छ यो हाम्रो ट्रायलेसनमा ट्रायलेसनमा चाहिँ हामीले के गर्छौँ त सबै भुजाहरूको हामीले के नापिन्छ लेन्थ नापिन्छ। लेन्थ नापिसकेपछि हामीलाई के गर्नुभयो त पछि आफै हामीले चाहिँ एङ्गलहरू निकाल्न पनि सकिने भयो। यसको हाम्रो मुख्य उद्देश्य भनेको पनि हाम्रो यो ट्रायलेसनको पनि मुख्य उद्देश्य भनेको पनि हाम्रो के हो त यसको मुख्य उद्देश्य भनेको पनि हाम्रो चाहिँ मेन कन्ट्रोल पोइन्ट स्थापना गर्ने हो अथवा कुनै पनि नियन्त्रण बिन्दुको हामीले चाहिँ नर्थिङ इस्टिङ र एलिभेसन अथवा एनइजेड पत्ता लगाउने हो। र सामान्य तरिकाले हामीले गर्दाखेरि कस्तो कस्तो हुनुपर्छ ट्रायङ्गुलेसन हामीले गर्नुपर्ने ट्रायङ्गुलेसन चाहिँ के हुन्छ त यो हाम्रो ट्रायङ्गुलेसन ट्रायलेसन गरिसकेपछि हामीलाई के थाहा हुन्छ द डिस एभ्री ठाउँहरूको एभ्री लाइनहरूको चाहिँ हामीलाई के थाहा हुन्छ डिस्टेन्स थाहा हुन्छ र सँगसँगै के थाहा हुन्छ हामीलाई अब कुनै पनि एउटा नोन पोइन्टको कोअर्डिनेट छ भने अरू नोन पोइन्ट अरू कोअर्डिनेटहरू हामीले निकाल्न सकिन्छ। त्यस्तै गरी हामीलाई एजिमुथ अफ लाइनहरू पनि हामीले यसबाट क्यालकुलेसन गरिन सकिन्छ। र अब यसमा हामीले क्यालकुलेसन गर्न अथवा यो हामीले युज गर्नको लागि लगाउने फर्मुला अथवा धेरै जस्तो हामीले प्र्याक्टिकली गर्ने न्युमेरिकल गर्दाखेरि पनि हामीले लगाउने भनेको कोसाइन रुल लाग्छ। कोसाइन रुलको फर्मुला सबैलाई पनि थाहा छ होला कोसाइन रुल बराबर के हुन्छ त हाम्रो कोसाइन रुल बराबर चाहिँ कस ए बराबर बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर अपन टू ए टू बिसी हुन्छ। यो चाहिँ हाम्रो के छ अगाडि हामीले जे निकाल्न पाइन्छ सपोज ए निकाल्न पाइन्छ भने हामीले कस एङ्गल ए निकाल्न पाइन्छ के हुन्छ उतापट्टि सपरेट हुने पनि हाम्रो साइड ए साइड नै सपरेट हुन्छ र डिभाइड पनि हाम्रो के हुन्छ डिभाइड भए चाहिँ हाम्रो बी र सीले मल्टिप्लाई हुँदैन। यो चाहिँ हाम्रो फर्मुला सम्झिनको लागि पनि सजिलो छ। त्यस्तै गरी कस बी बराबर सी स्क्वायर प्लस ए स्क्वायर माइनस बी स्क्वायर अपन टू सिए हामीले यहाँ के छ त कस बी छ त हुनाले यतापट्टि हामीले माइनसमा बी स्क्वायर गयो तलपट्टि तलपट्टि हाम्रो बी छैन फर्मुला सम्झिनको लागि सजिलो टेक्निक भनेको। त्यस्तै गरी सीमा पनि सेम यही हाम्रो सेम हुन्छ कस सी बराबर हाम्रो के हुन्छ त अब ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर अपन टू एबी हुन्छ। यसरी हाम्रो सी पनि आउनु सक्ने भयो। यसरी चाहिँ हामीले गर्दै जान्छौँ र अब हाम्रो इक्विपमेन्टहरू त्यो त हामीले भयो त्यो हाम्रो क्यालकुलेसन गर्ने भयो यसपछि न्युमेरिकल पनि हामीले गराउँला र हामीले यसबाट आउने भनेको ल्याचुरल डिपार्चर आउने गर्छ भनेको डेल्टा ई र डेल्टा एन आउने गर्छ। डेल्टा ई र डेल्टा एन आइसकेपछि हामीले के गर्न सकिन्छ त डेल्टा ई र डेल्टा एन आइसकेपछि हामीले चाहिँ यसमा चाहिँ अथवा यो लेसनभित्र चाहिँ हाम्रो मेन चाहिएको कोअर्डिनेट निकाल्न पर्ने हो र हामीले चाहिँ कोअर्डिनेटहरू क्यालकुलेसन गर्नको लागि चाहिँ हामीलाई सजिलै हामीले क्यालकुलेसन गर्न सक्ने हुन्छ। अब यसमा यो सँगसँगै अब ट्रायलेसन गर्नको लागि चाहिने इक्विपमेन्टहरू अथवा हामीलाई ट्रायलेसन गर्दाखेरि के सामग्रीहरू चाहिन्छ त्यसमा झन् है त हामीलाई मेनली ट्रायलेसन गर्दाखेरि अथवा ट्रायलेसनमा हामीलाई प्रयोग हुने सामग्रीहरू भनेको जियोडिमिटर टेलोमिटर र इडिएम इन्स्ट्रुमेन्टहरू हो। अब जियोडिमिटर भनेको यो के हो त हामीले यो चाहिँ एउटा प्रोपागेसन अफ मोडुलेटेड लाइट वेभहरू यसमा चाहिँ लाइट वेभहरूले हामीले चाहिँ मेजर गर्नको लागि पनि युज गरिन्छ। यो चाहिँ
र अर्को यो टेलुरोमिटर, यो भनेको चाहिँ कस्तो खालको मेसिन हो त, यसको मेन प्रिन्सिपल भनेको यो चाहिँ के कामा आधारित छ, यो चाहिँ साउन्ड इनर्जीमा आधारित छ, यसले हाई फ्रिक्वेन्सी रेडियो वेभहरू चाहिँ उयो गर्ने गर्छ, त्यसमा आधारित छ यसको प्रिन्सिपल चाहिँ। र त्यस्तै गरी अर्को चाहिँ इडिएम इन्स्ट्रुमेन्ट, इडिएम इन्स्ट्रुमेन्टहरू भनेको चाहिँ हाम्रो के भयो माइक्रोवेभ इलेक्ट्रो अथवा अप्टिकल वेभमा हाम्रो यो प्रिन्सिपलमा चाहिँ आधारित हुने भयो भनेको माइक्रोवेभ अर भिजिबल एन्ड इन्फ्रारेड रेडिएसनहरू यो चाहिँ आधारित हुने भयो। हामीले मेनली के को लागि गरिन्छ ट्रान्सलेसन, ट्रान्सलेसन गर्ने के को लागि गरिदिन्छ, मेनली हाम्रो तिनवटा प्रपोजल छ ट्रान्सलेसन गर्नुको हाम्रो मुख्य उद्देश्यहरू भनेको चाहिँ के को, त एउटा त हामीले इस्टाब्लिसमेन्ट अफ होरिजन्टल कन्ट्रोल पोइन्ट भनेको हामीले कुनै पनि होरिजन्टल कन्ट्रोल पोइन्टहरू चाहिँ हामीले नियन्त्रण बिन्दुहरू खडा गर्न पऱ्यो भने अथवा हामीले स्थापना गर्न पऱ्यो भने हामी के गर्छौँ त ट्रान्सलेसन चाहिँ गर्न सक्छौँ। र त्यसै गरी के छ हामीले कन्ट्रोल एक्सटेन्सन एन्ड एक्सपान्सन भनेको हामीले बढाउन पर्यो भने हाम्रो कन्ट्रोल पोइन्टहरू तन्काउन पर्यो अथवा त्यसलाई चाहिँ बढाउन पर्यो, अरू हामीले चाहिएको ठाउँमा जाँदा बिसाउन पनि सकिन्छ यो तरिकाबाट गर्नको लागि। र त्यस्तै गरेर के छ हामीले डेन्सिफिकेसन अफ कन्ट्रोल नेटवर्क भनेको एकदम हामीलाई डेन्स एरियाभित्र एकदम बाक्लो बस्तीभित्र पनि अथवा हाम्रो चाहिँ एकदम पातलो बस्तीभित्र पनि गर्न पाइन्छ, हामीले त्यहाँ चाहिँ डेन्सिफाई पनि गर्न सकिन्छ हामीले कन्ट्रोल पोइन्टहरू यो तरिकाबाट। यो नै भयो सामान्य गरेर अब यसको युजेसहरू जाउँ, कुन कुन केसमा कस्तो कस्तो ठाउँमा हाम्रो ट्रान्सलेसनहरू युज हुन्छ भने यसको युज नजाउँ। हाम्रो यो चाहिँ कस्तो ठाउँमा युज हुन्छ भने जेनरली हाम्रो यो चाहिँ अर्थ सर्फेसभित्र भएको क्रस्टहरूको अथवा सेस्मिक टेक्टोनिक एक्टिभिटिजहरूको स्टडी गर्नको लागि पनि के गरिन्छ यो चाहिँ हाम्रो ट्रान्सलेसन गरिन्छ। र त्यस्तै गरी के गरिन्छ हामीले कुनै पनि सहरको अथवा कुनै पनि एरियाको हाम्रो मेट्रोपोलिटियन ग्रोथ कति छ, त्यहाँको ल्यान्ड सब डिभिजन के कस्तो छ, डिफर्मेसन सर्भे अफ ड्यामहरू के कस्तो छ, सर्भे स्ट्रक्चर कस्तो छ, ल्यान्डस्लाइडको स्तरहरू के कस्तो छ भने यो सबै अध्ययन गर्नको लागि पनि हामीले ट्रान्सलेसन चाहिँ प्रयोग गर्न सकिन्छ। र त्यस्तै गरी हामीले के लागि गर्न सकिन्छ त कुनै पनि हामीले टोपोग्राफिकल सर्वे गर्दैछौँ भने टोपोग्राफी स्मल एरियामा हामीले कुनै पनि स्मल एरियामा सानो एरियामा टोपोग्राफिकल सर्वे गर्दैछौँ भने त्यस्तो एरियामा हामीले चाहिँ कन्ट्रोल पोइन्टहरू प्रोभाइड गर्नको लागि पनि हामीले के गर्न सकिन्छ ट्रान्सलेसन गर्न सकिन्छ। यसपछि हाम्रो छ एडभान्टेज अफ ट्रान्सलेसन, हामीले के मेन ट्रान्सलेसन गरिसकेपछि हाम्रो ट्रान्सलेसनको फाइदाहरू के हो त त्यसमा छ। हाम्रो ट्रान्सलेसनको फाइदा अथवा मेन हाम्रो एडभान्टेज अफ ट्रान्सलेसनहरू भनेको के हुनुभयो त नम्बर वनमा प्र्याक्टिकल्ली एन्ड हाइली एक्युरेट मिन्स अफ ऱ्यापिड कन्ट्रोल एक्सपान्सन भनेको हामीले चाहिँ प्र्याक्टिकल्ली पनि र हाइली एक्युरेट पनि छ हुन्छ यो मेथड चाहिँ हामीले के गर्नको लागि एकदम छिटो हामीले कन्ट्रोल पोइन्टहरू बढाउन पर्ने छ अथवा हामीले एकदम छिटो कन्ट्रोल पोइन्टहरूको एक्सपान्सन गर्न पाइन्छ यो चाहिँ के हुन्छ त एकदम प्र्याक्टिकल्ली एन्ड हाइली एक्युरेट मेथड हो। र त्यस्तै गरी अर्को के छ त यो चाहिँ अफर सुपिरियर टु बोथ ट्रायङ्गुलेसन अर ट्राभर्सिङ फर स्पेसल पर्पज सर्भेज विथ रेस्पेक्ट टु बेटर कस्ट बेनिफिट रेसियो। हाम्रो ट्रायङ्गुलेसन र ट्राभर्सिङको तुलनामा हेर्दाखेरि कस्ट रेसियो पनि यसको चाहिँ के हुन्छ अलिकति सस्तो र अलिकति बेटर पनि पर्न जाने हुन्छ, अलिकति राम्रो पनि पर्ने हुन्छ। अब त्यसरी ट्रान्सलेसनले चाहिँ यसले के पनि गर्छ, यसले इट प्रमिट द प्रमिट कन्ट्रोलिङ लार्ज एन्ड स्मल एरिया विथ मिनिमम नम्बर अफ पर्सनल भनेको हाम्रो लार्ज अथवा स्मल एरियामा चाहिँ यसले के गर्छ त कन्ट्रोल पोइन्टहरू प्रोभाइड गर्नको लागि अथवा हामीलाई सर्वे क्यारी आउट गर्नको लागि पनि एकदम सजिलो हेल्प गर्छ। र त्यस्तै के पनि हुन्छ यसमा हामीले नट रिक्वायर्ड टु मेजर अल लाइन विथ अल साइड्स सिमल्टेनियसली इन पोजिसन भनेको हाम्रो सबै लाइनहरूको चाहिँ एङ्गलहरू पढिराख्नु पनि यसमा चाहिँ जरुरत चाहिँ हुँदैन। यो भयो हाम्रो यसको एडभान्टेजहरू भयो, एडभान्टेज सबै कुराको एडभान्टेज भइसक्यो, त्यस सँगसँगै हाम्रो डिसएडभान्टेज पनि हुन्छ। यसमा हाम्रो डिसएडभान्टेज भनेको के होला त त्यसमा भयो त हाम्रो डिसएडभान्टेजहरूमा ल सम डिसएडभान्टेजहरू चाहिँ हाम्रो के गर्छ यो चाहिँ हाम्रो कस्टली र सोफिस्टिकेटेड इन्स्ट्रुमेन्टहरू चाहिँ यसमा युज गर्नुपर्ने हुन्छ भनेको यसमा हाम्रो युज गर्ने इन्स्ट्रुमेन्टहरू टेलुरोमिटर जियोरोमिटर इडिएमहरू भनेको चाहिँ अलिकति हाम्रो कस्टली पनि पर्न जान्छ र यो चाहिँ अलिकति सोफिस्टिकेटेड अलिकति कम्प्लिकेटेड इन्स्ट्रुमेन्टहरू पनि छ। अर्को के छ त मोर क्वालिफाइड एन्ड एक्सपिरियन्स सर्भे पर्सनल रेकर्ड भनेको हाम्रो ट्रायङ्गुलेसनको जस्तो तुलनामा यसमा चाहिँ अलिकति हाम्रो के चाहिन्छ अलि हाई एक्सपिरियन्स अथवा अलि मोर क्वालिफाइड हाम्रो दक्ष जनशक्तिहरू चाहिँ चाहिने हुन्छ यसमा। र स्मल नम्बर अफ चेक आर एभाइलेबल इन कम्पेयर टु ट्रायङ्गुलेसन भनेको ट्रायङ्गुलेसनमा हाम्रो जति पनि इनफ नम्बर अफ चेकहरू हुन्थ्यो भने यसमा चाहिँ हामीले चेक गर्नको लागि पनि थोरै तरिकाबाट हामीले यसमा चेक गर्न सकिन्छ किनकि हाम्रो ट्रायङ्गुलेसनमा चाहिँ हामीले एङ्गल पनि मेजर गर्ने भएको हुनाले चेक गर्नको लागि एकदम सजिलो र धेरै तरिकाबाट हामीले चेक गर्न सकिन्थ्यो। तर हाम्रो यो ट्रान्सलेसनमा चाहिँ के हुन्छ हामीले कुनै पनि एउटा एङ्गल अथवा हामीले सबै लेन्थहरू मात्र नापेको हुनाले एङ्गल राइट आयो कि आएन भनेर चेक गर्नको लागि चाहिँ हामीले एकदम थोरै विधिहरू अथवा थोरै तरिकाहरू मात्र छ, त्यो हुनाले चाहिँ लेस चेकहरू चाहिँ हामीले यसमा गर्न सकिन्छ। र त्यस्तै अब के हुनुभएको थियो टु रिच द सेम लेभल अफ स्ट्यान्डर्ड अफ प्रिसिजन देन ट्रायङ्गुलेसन वर्क द कस्ट इज मच हायर फर क्यारिङ आउट मेजरमेन्ट फ्रम बोथ इन भनेको हाम्रो ट्रायङ्गुलेसनको तुलनामा हामीले त्यति एक्युरेसीको हामीले सर्वे गर्नको लागि यसमा चाहिँ हाई एकदम हाई कस्ट चाहिँ पर्न जाने हुन्छ। र त्यसै गरी के छ त्यो ट्रायङ्गुलेसन अफ जियोडेटिक स्ट्यान्डर्ड नट इन्भल्भिङ क्वाइट लार्ज डिस्ट्रिक्ट क्वाइट लार्ज डिस्टेन्सेज रिक्वायर अ लङ प्रोसेस फर फाइन्डिङ होरिजन्टल डिस्टेन्स एज भर्टिकल एङ्गल भनेको हामीले कुनै पनि लार्ज लामो लामो डिस्टेन्सहरू छ भने त्यसमा चाहिँ हामीले यसमा गर्नको लागि अलिकति गाह्रो पनि पर्ने हुन्छ र यो चाहिँ के हुन्छ त अलिक ठुल्ठुलो इन्स्ट्रुमेन्टहरू पनि यसमा चाहिँ युज गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ नम्बर अफ रिफ्लेक्टर र नम्बर अफ
हामीले अथवा अरूहरू पनि युज गर्नुपर्ने रिपिटर चाहिँ एक दुई दुईवटामा त नभए धेरै रिपिटरहरू पनि छ प्रयोग गर्न सक्नुपर्ने हुन्छ, त्यस्तो पनि हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ त मोर एक्सपेन्सिभ पनि हुन जाने गर्छ हाम्रो ट्रायङ्गुलेसनको तुलनामा। र यसमा के छ त ट्रायङ्गुलेसन द ट्रायलेसन अफ हायर अर्डर रिक्वायर स्याम्पलिङ अफ मेट्रोलोजिकल कन्डिसन अफ लाइन अफ साइट भनेको। यसमा लाइन अफ साइटमा गरेर चाहिँ हामीले जस्तो हामीले के गर्न सक्छौँ इट इन्भल्भ द मेथड लाइक फ्लाइङ अलोङ द साइट विथ लाइट एयरक्राफ्ट टु रेकर्ड स्याम्पल टेम्परेचर ह्युमिडिटी एटमोस्फियर प्रेसर। यसमा चाहिँ हामीले टेम्परेचरहरू ह्युमिडिटी प्रेसर ह्युमिडिटीहरू एटमोस्फियर प्रेसरहरू यो पनि हामीले चाहिँ यो मेजर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ के छ अलिकति झन्झटिलो पनि झन्झटिलो हामीले यसलाई भन्न सकिन्छ। मेन प्रिन्सिपल चाहिँ यो चाहिँ अब के को आधारमा अथवा केमा आधारित छ होला यसको प्रिन्सिपल चाहिँ त्यसमा जाउँ। मेनली हाम्रो ट्रायलेसन चाहिँ के छ त हामी यसको मेन यसको प्रिन्सिपल भनेको के हो त हामीले कुनै पनि ट्रायंगलको सबै लेन्थहरू थाहा पाइसकेपछि हामीले त्यसको इन्टरनल एङ्गलहरू चाहिँ निकाल्न सकिन्छ, त्यो चाहिँ हामीले कोसाइन रुल लगाएर निकाल्न सकिन्छ नि भनेर यसको एउटा मेन प्रिन्सिपल भयो। त्यस्तै गरी यसको अर्को प्रिन्सिपल भनेको के हो त इफ कुनै पनि एउटा लाइनको हामीलाई बियरिङ थाहा छ भने हामीले अरू जुनसुकै लाइनको पनि हामीले के गर्न सकिन्छ त एङ्गल र बियरिङहरू चाहिँ मजाले इजिली क्यालकुलेसन गर्न सकिन्छ। र त्यस्तै गरी के छ हामीलाई इफ कुनै पनि एउटा पोइन्टको हामीलाई कोअर्डिनेट थाहा छ भने अथवा कुनै पनि एउटा पोइन्टको हामीलाई कोअर्डिनेट दिइसक्यो भने अथवा दियो भने हामीले सरी कुनै पनि हामीलाई एउटा पोइन्टको हामीलाई कोअर्डिनेट दियो भने हामीले त्यसको आधारमा अरू कुनै पोइन्टको कोअर्डिनेट चाहिँ इजिली क्यालकुलेसन गर्न सकिन्छ भनेको यो चाहिँ के भयो त यसको प्रिन्सिपल पनि भयो। र हामी कम्पेरिजनमा जाउँ ट्रायलेसन ट्रायङ्गुलेसन र ट्रायलेसनको फरक के रहेछ त के भिन्नता रहेछ त। सुरुमा चाहिँ हाम्रो ट्रायङ्गुलेसनतिर जाँदा ट्रायङ्गुलेसनमा के छ अल होरिजन्टल एङ्गल अफ द ट्रायङ्गल आर अब्जर्भ। हाम्रो ट्रायङ्गुलेसनमा के हुन्छ सबै होरिजन्टल एङ्गलहरू अब्जर्भ गरिन्छ। ट्रायलेसनमा के गरिन्छ अल साइड अफ द ट्रायङ्गल आर अब्जर्भ भनेको ट्रायलेसनमा के हुन्छ सबै साइडहरूको लेन्थ चाहिँ हामीले यसमा मेजर गरिन्छ। एकातिर हामीले ट्रायङ्गुलेसनमा एङ्गल मेजर गर्छौँ ट्रायलेसनमा के गरिन्छ त लेन्थ मेजर गरिन्छ। जस्तै अब ट्रायङ्गुलेसन हुन्छ ट्रायङ्गुलेसनमा के हुन्छ भर्टिकल एङ्गल आर नट नेसेसरी भर्टिकल एङ्गलहरू चाहिँ त्यति एसेन्सियल चाहिँ हुँदैन हाम्रो ट्रायङ्गुलेसनमा भने ट्रायलेसनमा के हुन्छ भर्टिकल एङ्गल चाहिँ एकदम हाम्रो एसेन्स नेसेसरी हुन्छ हाम्रो कोअर्डिनेट निकाल्नको लागि पनि। र त्यसै गरी हाम्रो ट्रायङ्गुलेसनमा के हुन्छ डिस्टेन्स अफ द बेस लाइन नेसेसरी भनेको हामीले बेस लाइनको मात्रै डिस्टेन्स चाहिन्छ भने यसमा चाहिँ के हुन्छ कुनै पनि हाम्रो यसमा बेस लाइन भन्नु हुँदैन सबै लाइनको डिस्टेन्स चाहिँ मेजर गर्नुपर्ने हुन्छ हाम्रो ट्रायलेसनमा। ट्रायङ्गुलेसनमा के हुन्छ एजिमुथ फ्रिक्वेन्सी चाहिँ रिकर्ड भनेको एजिमुथ फ्रिक्वेन्सी कुनै चाहिन्छ भने यसमा पनि ट्रायलेसनमा के हुन्छ एजिमुथ चाहिँ यसमा पनि चाहिने गर्छ। र के छ हाम्रो ट्रायङ्गुलेसनमा फिगर प्रोभाइड मोर अर लेस जियोमेट्रिकल कन्डिसन एक्जाम्पल फर सिङ्गल ट्रायङ्गल नम्बर अफ कन्डिसन इज वान एन्ड फर द ब्रेस्ट ट्रायङ्गल गर्ल क्वाड्रिलेटरल इज फोर। जस्तै अब त्यस्तै गरी हाम्रो ट्रायलेसनमा के हुनु भयो लेस नम्बर अफ जियोमेट्रिकल कन्डिसन फर द फिगर एक्जाम्पल फर सिङ्गल ट्रायङ्गल इट इज नन एन्ड फर द बेस्ट क्वालिटी इज वान भनेको हाम्रो ट्रायङ्गुलेसनमा के हुन्छ त फर सिङ्गल नम्बर अफ ट्रायङ्गलमा चाहिँ के हुन्छ सिङ्गल कन्डिसन हुन्छ भने बेस्ट क्वाड्रिलेटरलमा चाहिँ हाम्रो के हुन्छ फोर चारवटा कन्डिसनहरू हुन्छ। र त्यस्तै गरी यसमा चाहिँ हाम्रो के छ त सिङ्गल ट्रायङ्गलमा चाहिँ कुनै पनि कन्डिसन हुँदैन भने बेस्ट क्वाड्रिलेटरमा चाहिँ बल्ल एउटा हाम्रो के हुन्छ सिङ्गल कन्डिसन हुने गर्छ हाम्रो ट्रायलेसनमा। ट्रायङ्गुलेसनमा के छ त अल डाइरेक्सन आर मेजर बोथ वे भनेको हामीले डाइरेक्सन चाहिँ दुवै तरिकाबाट मेजर गरिन्छ भनेको हामीले दुई साइडबाट हामीले के गर्छ त हामीले एङ्गलहरू पढ्ने गर्छ अथवा बियरिङहरू फरवर्ड र ब्याकवर्ड बियरिङ चाहिँ मेजर गरिन्छ भने यसमा चाहिँ के हुन्छ हाम्रो ट्रायलेसनमा चाहिँ वान वे मेजरमेन्ट मात्र पनि यसमा चाहिँ के हुन्छ एसेन्सियल हुने गर्छ। र ट्रायङ्गुलेसनमा के छ हाम्रो ट्रायङ्गुलेसन चाहिँ धेरै चाहिँ यसमा हाम्रो थेलाइटहरू युज गरिन्छ भने ट्रायलेसनमा धेरै हाम्रो इडियमहरू युज गरिन्छ यसमा चाहिँ हामीले ट्रायङ्गुलेसनमा एङ्गल पनि युज गर्ने अथवा हामीले एङ्गल मेजर गर्ने भएको हामीले थेलाइट प्रयोग गरियो हो भने ट्रायलेसनमा चाहिँ के प्रयोग गरिन्छ त इडियम प्रयोग गर्ने हुनाले यसमा चाहिँ हामीले थेलाइट चाहिँ प्रयोग गरिराख्नु पर्दैन। र ट्रायङ्गुलेसनमा के छ चेक बेस एन्ड चेक एजिमिथ आर रिकर्ड भनेको हामीले कुनै पनि बेस लाइनको अथवा एजिमिथको चेकहरू रिकर्ड हुन्छ भने हाम्रो ट्रायलेसनमा एङ्गल र एजिमिथहरूको बेस चाहिँ रिकर्ड हुन्छ। र त्यस्तै गरी हाम्रो ट्रायङ्गुलेसनमा के छ त नो एडिसनल मेजर कुनै अरू फरवर्डमा एडिसनल मेजरमेन्टहरू रिकर्ड गर्न पर्दैन भने यसमा चाहिँ हाम्रो के हुन्छ कुनै पनि लामो डिस्टेन्सहरू छ अथवा एडिसनल ट्रिगोनोमेट्रिक लेभलिङ सर्वेहरू बिट्विन द इन पोइन्ट बिकम नेसेसरी भनेको यदि लामो डिस्टेन्सहरू छ भने चाहिँ के हुन्छ त बिचमा हामीले लेभलिङ सर्वेहरू पनि अथवा इन पोइन्टहरूमा हामीले सर्वेहरू पनि लेभलिङ सर्वेहरू चाहिँ नेसेसरी हुने गर्छ। र हाम्रो ट्रायङ्गुलेसनमा के हुन्छ साइन रुल एकदम धेरै युज हुन्छ साइड क्यालकुलेसन गर्नको लागि भने ट्रायलेसनमा हामीले एङ्गल क्यालकुलेसन गर्नको लागि चाहिँ के प्रयोग हुन्छ त कोसाइन रुल प्रयोग गरिन्छ। रिलेटिभली के हुन्छ हाम्रो ट्रायङ्गुलेसनमा रिलेटिभली कस्ट लेस विथ रेस्पेक्ट टु द इन्स्ट्रुमेन्ट एन्ड ह्युमन रिसोर्स भनेको ह्युमन रिसोर्सेस र हाम्रो चाहिँ के छ कस्टको आधारमा चाहिँ ट्रायङ्गुलेसन अलिकति सस्तो पर्छ र हाम्रो ह्युमन रिसोर्सेस र कस्टको आधारमा के हुन्छ भने ट्रायलेसन चाहिँ अलिकति महँगो पर्न जाने हुन्छ। र सरी ट्रायङ्गुलेसनमा चाहिँ हाम्रो के छ कन्सिडर रिलायबल फर लेभल अफ एक्युरेसी भनेको यो चाहिँ एकदम एक्युरेट हाई एक्युरेसी गर्नको लागि एकदम रिलायबल र भरपर्दो मेथड छ भने यो चाहिँ के छ त्यति भरपर्दो मेथड चाहिँ होइन तर के हुन्छ मोर वर्क आर डन फर द सेम लेभल अफ एक्युरेसी
भनेको हायर अर्डरमा गर्दाखेरि पनि हामीले सेम लेभल अफ एक्युरेसी मेन्टेन गर्नको लागि चाहिँ के गरिन्छ त हामीले ट्रायलेसन चाहिँ गर्ने गरिन्छ। सायद आजको क्लासमा ट्राभर्स सकिँदैन होला, ठिक छ, ट्राभर्स पनि आजको क्लासमा सकिँदैन। त्यसपछि अब हामी नेक्स्ट भोलिदेखि चाहिँ लास्ट युनिटमा जान्छौँ हामी भर्टिकल, अहिले हामी होरिजेन्टल कन्ट्रोलभित्र छौँ, हामी कन्ट्रोल सर्भेको युनिट 4 भित्र छौँ, होरिजेन्टल कन्ट्रोलको हामी अब लास्ट फर्ममा ट्राभर्स सुरु गर्दैछौँ। भोलिदेखि चाहिँ हामी भर्टिकल कन्ट्रोल हामी सुरु गर्नेछौँ, र भोलि सुरु गर्ने भनेको लास्ट युनिट अथवा युनिट 5 हुनेछ, ट्राभर्स पनि आज नै सकिँदैन। अब ट्राभर्स भनेको के होला त, ट्राभर्स भनेको चाहिँ के हो त, हाम्रो ट्रायङ्गुलेसन अथवा हाम्रो ट्रायलेसन जस्तै ट्राभर्स पनि के हो, हामीले कुनै पनि हामीले कन्ट्रोल पोइन्टहरू बिछाउनको लागि अथवा लङ्गिट्युडनल रूपमा गर्ने कन्ट्रोल पोइन्ट बिछाउने तरिकालाई हामीले के भन्छ, ट्राभर्स भनिन्छ। सामान्य तरिकामा हाम्रो ट्राभर्स भनेको के होला त, डिफिनेसन भन्छ त, ट्राभर्स भनेको के हो त, ट्राभर्स इज अ सिरिज अफ कनेक्टेड लाइन्स हुज लेन्थ एन्ड डिरेक्सन आर टु बी मेजर्ड एन्ड द प्रोसेस अफ सर्भिङ लिङ्क टु फाइन्ड सच मेजरमेन्ट इज नोन एज ट्राभर्सिङ। जस्तै के भन्न सकिन्छ अथवा यसलाई हामीले नेपालीमा चाहिँ परिशुद्ध नाप नक्साका लागि यो आवश्यक पर्ने बिन्दुहरू जमिनमा छनौट गरी ती बिन्दुहरूलाई क्रमिक रूपमा जोडेर सरल रेखा अथवा स्ट्रेट लाइनहरूको चेन बनाई गर्ने सर्वेक्षणलाई हामीले के भनिन्छ त, ट्राभर्स पनि भन्न सकिन्छ। भनेको हामीले के गरिन्छ त, होरिजेन्टल रेखाहरूको होरिजेन्टल लाइन स्ट्रेट लाइनहरूलाई हामीले के गर्छौँ त, एङ्गल र एङ्गल र लेन्थ हामीले मेजर गरेर तिनीहरूलाई चेन चेन जस्तै गरेर हामीले जोड्दै जोड्दै जान्छौँ भने त्यसको नेटवर्कलाई हामीले के भन्छ, ट्राभर्स भन्ने गरिन्छ। र ट्राभर्स चाहिँ सामान्यत यो पनि यसबाट हामीले के निकाल्न सकिन्छ, कोणहरू क्यालकुलेसन गर्न सकिन्छ। र ट्राभर्स चाहिँ सामान्य तरिकाले हाम्रो चाहिँ के हुन्छ, दुई किसिमको हुने गर्छ। के हुन्छ त्यो दुई किसिमको ट्राभर्सहरू, ट्राभर्स चाहिँ हाम्रो दुई किसिमको हुने गरेको भनेको, एउटा हाम्रो क्लोज ट्राभर्स हो भने अर्को चाहिँ के हो त, हाम्रो ओपन ट्राभर्स हो। क्लोज ट्राभर्स भनेको हामी कुन जुन कुनै पोइन्टबाट कुनै एउटा पोइन्टबाट स्टार्ट गरेर हामीले मानव ए पोइन्टबाट स्टार्टिङ गरेर हामी काम गर्दै गरेर लास्टमा केमा आएकोखेरि ए पोइन्टमा आएर हामीले इन्डिङ गर्ने भने चाहिँ के हुनुभयो त, हाम्रो क्लोज ट्राभर्स हुनुभयो। जस्तो यो फिगरको लागि हजुर हेर्न सक्नुहुन्छ, कुनै पनि एउटा पोइन्टबाट हामीले स्टार्ट गरेर के गर्न सक्यो, त्यही पोइन्टमा गएर हामीले इन्डिङ गर्यो भने त्यो चाहिँ के हुनुभयो, हाम्रो क्लोज ट्राभर्स हुने भयो। भनेको नोन पोइन्टबाट स्टार्टिङ गरेर नोन पोइन्टमा गएर इन्डिङ गर्यो भने, हामीले सेम नोन पोइन्टमा इन्डिङ गर्यो भने त्यो चाहिँ के हुनुभयो, हाम्रो क्लोज ट्राभर्स हुने भयो। र क्लोज ट्राभर्स पनि कस्तो हुनुभयो, त्यो चाहिँ हाम्रो जियोमेट्रिकली क्लोज छ, र अर्को चाहिँ हाम्रो जियोमेट्रिकली ओपन भएको पनि हाम्रो क्लोज ट्राभर्स हुन्छ। र त्यस्तो चाहिँ के हुन्छ, नोन पोइन्टबाट स्टार्टिङ गरेर हामीले सेम नोन पोइन्टै हुनुपर्छ भन्ने छैन, अर्को कुनै नोन पोइन्टमा हामीले क्लोज पनि गर्न सकिन्छ। र यो चाहिँ हाम्रो कस्तो ठाउँमा गरिन्छ त, यो गरिने भनेको नर्मली हाम्रो चाहिँ के हुन्छ त, इट इज सुटेबल फर सर्वे अफ बााउन्ड्रीहरू गर्नको लागि, कुनै पनि हामीले सिमानाहरूको हामीले सर्वे गरेको छौँ, जस्तै पोखरीको लागि अथवा कुनै स्पोर्ट ग्राउन्डको कुनै पनि जङ्गलहरूको, भने त्यस्तो त्यसमा चाहिँ के हुन्छ, हाम्रो क्लोज ट्राभर्स चाहिँ एकदम सुटेबल हुन्छ। र त्यस्तै गरी अर्को हाम्रो ओपन ट्राभर्स, ओपन ट्राभर्स भनेको कुनै पनि नोन पोइन्टबाट स्टार्टिङ गरेर कुनै पनि अननोन पोइन्टमा गएर क्लोज गर्नु, अथवा कुनै पनि अननोन पोइन्टबाट स्टार्ट गरेर हामी अननोन पोइन्टमै गएर क्लोज गरेको छौँ, त्यसलाई चाहिँ हामीले के भन्न सक्छौँ त, ओपन ट्राभर्स भन्ने गरिन्छ। र यस्तो खालको सर्वे चाहिँ जेनरली हाम्रो के केमा सुटेबल हुन्छ, यस्तो खालको सर्वेहरू चाहिँ जेनरली हामीले गर्ने भनेको रोड सर्वे गर्दाखेरि अथवा कोस्टल लाइनहरूको सर्वे गर्दाखेरि यो खालको सर्वेहरू चाहिँ हामीले गर्ने गरिन्छ। मेथड अफ ट्राभर्स, हाम्रो नर्मली ट्राभर्स गर्ने मेथडहरू भनेको चार तरिकाको मेथडहरू छ, त्यो भनेको चेन ट्राभर्सिङ भयो, कम्पास ट्राभर्सिङ, थेलाइट ट्राभर्सिङ र प्लेन टेबल ट्राभर्सिङ। अब चेन ट्राभर्सिङ त यो हाम्रो चेन ट्राभर्सिङ, कम्पास ट्राभर्सिङ र प्लेन टेबल ट्राभर्सिङ योमा त्यति डिटेलली पनि जानुपर्छ जस्तो लाग्दैन, किनकि हाम्रो टोपोग्राफिकल सर्वेमा पनि हामीले त्यो पढिसकेका पनि छौँ अथवा हामीले पढ्ने छौँ, त्यही पनि म सर एकचोटि सहिलो तरिकाले जान्छ है त। सामान्य तरिका चेन सर्विङ भनेको चाहिँ के, चेन ट्राभर्सिङ भनेको के हो त, हामीले चेनको प्रयोग गरेर के भन्छ, ट्राभर्स गर्दै जान्छौँ भने त्यस्तोलाई चाहिँ हामीले के भन्छ, चेन ट्राभर्सिङ भनिन्छ। भने हामीले अब कम्पास ट्राभर्सिङमा के भन्छ, कम्पासको प्रयोग गरेर हामीले एङ्गलहरू र लिनियर मेजरमेन्ट सँगसँगै हामीले एङ्गलहरू पनि मेजर गर्दै जान्छौँ भने कुनै पनि स्टेसनहरूको, त्यो चाहिँ हामीले के भयो, कम्पास ट्राभर्सिङ भयो। र त्यसले गर्दा थेलाइट ट्राभर्सिङ भनेको थेलाइटको प्रयोग गरेर हामीले थेलाइट त हामीले के को लागि ट्राभर्सिङ गर्नको लागि एकदम उपयुक्त हुने भयो, हामीले एङ्गल पनि पढ्न सक्ने भयो र सँगसँगै हामीले डिस्टेन्स पनि मेजर गरेर जस्तो कि हाम्रो थेलाइट ट्राभर्सिङ भएर यसमा चाहिँ हामीले के हुन्छ त, थेलाइट प्रयोग गरेर यसमा के हुन्छ, स्टडी मेथडबाट पनि हामीले यसमा गर्न सकिन्छ, एङ्गुलर मेजरमेन्टहरूले पनि लिन सकिन्छ अथवा यसमा हामीले लिनियर मेजरमेन्ट पनि हामीले गर्न सकिन्छ। लिनियर मेजरमेन्ट चाहिँ के हुन्छ, हामीले चेनको मेजर गरेर नै गरिन्छ। र म्याङ्गडी बियरिङ अथवा हामीले एङ्गलहरू मेन ब्रिडिङ गर्ने भनेको थेलाइट ट्राभर्सिङ अथवा हाम्रो ट्राभर्सिङको ब्रिडिङ भएर नै हो। र यसमा चाहिँ हामीले एडजस्टमेन्टहरू पनि गर्नुपर्ने हुन्छ, त्यो चाहिँ मैले एडजस्टमेन्टहरू इरहरू पनि हुन्छ, त्यो चाहिँ मैले यसमा एज डिटेलले चाहिँ गइनँ, किनकि हामीले पछि क्लासमा पनि पढ्छ। र यो चाहिँ अहिले मैले जस्ट समरीको रूपमा जसरी पनि मैले लिएको छु, र यो चाहिँ हाम्रो अरू टोपोग्राफिकल सरमा पनि पढ्ने भएको हुनाले चाहिँ म त्यही धेरै डिटेलले चाहिँ म गइनँ, सरी। र त्यस्तै गरी अब अर्कोमा चाहिँ हामी पर्पज अफ ट्राभर्स अथवा ट्राभर्स चाहिँ किन गरिन्छ त, उद्देश्य भनेको ट्राभर्स गर्नुको उद्देश्य पनि भनेको मेनली हाम्रो ट्राभलेसन र ट्रायलेसनको, जस्तै यसमा पनि के हो त, हामीले
पोइन्टहरू कन्ट्रोल पोइन्टहरू इस्टाब्लिस गर्ने हो अथवा हामीले बााउन्ड्रीहरू लोकेट गर्नको लागि हो र के हो त हाम्रो टोपोग्राफिकल म्यापिङ गर्नको लागि एकदम सजिलो होस् भन्नको लागि हो र अर्को के छ त एजुकेसन हामी भन्न सकिन्छ ग्राउन्डहरूमा हामीले ग्राउन्डमा कन्ट्रोल पोइन्टहरू अथवा फोटोग्राफिक म्यापिङहरू गर्नको लागि पनि सजिलो गर्ने गर्छ र त्यस्तै गरी यो चाहिँ हामीले के को लागि हुन्छ त फरेस्टहरूमा अथवा कुनै पनि हामीले रेलवेको सर्वे गर्न पर्यो हाइवेहरूको सर्वे गर्न पर्यो भने त्यस्तो किसिम पनि एकदम यो चाहिँ एप्लिकेबल हुन्छ त्यस्तै एकदम यो चाहिँ युज गर्न सकिन्छ प्रोसिडियर ट्राभर्सिङ गर्ने प्रोसिडियर के हो त हाम्रो ट्राभर्सिङको प्रोसिडियर अथवा ट्रायङ्गुलेसनको प्रोसिडियर ट्रायलेसनको प्रोसिडियर भने सबै सेम एउटै हो जुन चाहिँ सर्वको हाम्रो प्रोसिडियरहरू के सेम एउटै एउटै छ सुरुमा हामीले के गर्नुपर्ने हुन्छ प्लानिङ गर्न प्रिपेरेसन गर्नुपर्ने हुन्छ प्रिपेरेसन अथवा प्लानिङ गर्नुपर्ने हुन्छ भनेको यसमा हामीसँग भएको एक्जिस्टिङ म्यापहरू हामीले यसमा कलेक्सन गर्छौँ अथवा हामीले के गर्छ त ड्राइभर साडहरू बनाउने कामहरू अथवा इन्टरभिजिबिलिटी हुन्छ कि हुँदैन एउटा स्टेसनदेखि अर्को स्टेसनहरूमा यो सबै चेक गर्ने कामहरू के हुन्छ हामीले अथवा कति एरियामा हामीले सर्वे गर्ने अनि यो सबै प्लानिङ गर्ने काम चाहिँ के गरिन्छ यसमा हामीले प्लानिङ अथवा हामीले प्रिपेरेसनमा गर्छ त्यसै गरी रिकग्नाइजेसन अथवा के पनि भन्न सकिन्छ सेकेन्ड स्टेप भनेको हाम्रो रिकग्नाइजेसन यसमा हामीले गर्ने भनेको डाइरेक्टली फिल्डमा गएर हामीले के गर्छ त सरस्वती एकचोटि हामीले घुमेर कुन कुन स्टेसन कहाँ राख्नको लागि उपयुक्त हुन्छ र कति लेन्थसम्म हामीले दिनको लागि चाहिँ सहिलो हुन्छ यो सबै हामीले अनि स्टेसनहरू सहिले भेटाउनको लागि चाहिँ उपयुक्त हुन्छ कि हुँदैन यो सबै हामीले छनौट गर्ने काम भनेको केमा गरिन्छ त रिकग्नाइजेसनमा गरिन्छ र रिकग्नाइजेसनमा सँगसँगै हामीले के पनि गर्छौँ त त्यहाँबाट चाहिँ कुनै पनि नजिक त्यसलाई चाहिँ हामीले कन्ट्रोल पोइन्ट स्थापना गर्ने बेलामा कुनै पनि अब्स्टाकलहरू छ कि छैन कुनै पनि वस्तुहरू चाहिँ त्यसलाई चाहिँ डिस्टर्ब गर्न चाहिँ गर्दैन भने यो सबै पनि हामीले गर्ने गरिन्छ भनेको रिकग्नाइजेसनमा र त्यस्तै भएपछि थर्ड स्टेप भनेको हाम्रो के छ त मोनुमेन्टेसन छ मोनुमेन्टेसनमा भनेको हामीले के हो त यो कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्ने काम भनेको मोनुमेन्टेसन भनेको त हामीले अगाडि पनि धेरै पढिसक्यो भनेको मोनुमेन्टेसन कुनै पनि नियन्त्रण बिन्दु स्थापना गर्ने प्रक्रियाहरू हामीले के भन्छ त मोनुमेन्टेसन गर्ने भनिन्छ मोनुमेन्टेसनको प्रोसेसहरू हामीले अगाडि पनि पढिसक्यो र क्याटेस्टिक पनि अगाडि पनि पढिसक्यो त्यो हुनाले मैले चाहिँ यसमा चाहिँ फेरि त्यति टोटली डिस्क्रिप्सन चाहिँ म गइदिनँ तर हाम्रो मोनुमेन्टेसन गर्ने बेलामा एकदम इम्पोर्टेन्ट भनेको डिकार्ड चाहिँ एकदम बनाउनु पर्ने नै हुन्छ डिकार्ड चाहिँ इच एन्ड एभ्री सरमा हामीले मोनुमेन्टेसन जुनसुकै सरमा गर्दाखेरि पनि हामी के गर्नुपर्ने हुन्छ डिकार्ड बनाउनु पर्ने एकदम एसेन्सियल हुन्छ र त्यस्तै गरेको चाहिँ सिग्नलिङ एन्ड अब्जर्भेसन भनेको सिग्नलिङ दिने कस्तो खालको सिग्नलहरू दिने स्टेसनहरूमा र हामीले कसरी अब्जर्भेसन गर्ने भने अब्जर्भेसन गर्ने बेलामा ट्राभर्सिङको बेलामा के अब्जर्भेसन गर्ने एङ्गल अब्जर्भेसन गर्ने त्यसै गरी लेन्थ अब्जर्भेसन गर्ने होरिजन्टल एङ्गलहरू भर्टिकल एङ्गलहरू यो सबै केमा पर्छ त हाम्रो यो हाम्रो अब्जर्भ सिग्नलिङ एन्ड अब्जर्भिङमा पर्छ त्यस्तै गरी अर्को नेक्स्ट स्टेप भनेको हाम्रो फिफ्थ स्टेप क्यालकुलेसन भनेको यो मेथडमा हामीले आएर के गर्छौँ त अब आरोहरूको मेन क्यालकुलेसन गर्ने फेस लेफ्ट र फेस राइटहरूको हामीले एङ्गलहरू क्यालकुलेसन गर्ने त्यसको चाहिँ फेस लेफ्ट र फेस साइडको डिफरेन्स चाहिँ 180 छ कि छैन यो सबै क्यालकुलेसन गर्ने आरो मिस क्लोजर छ कि छैन एडजस्टमेन्टहरू गर्ने कामहरू कोअर्डिनेटहरूको क्यालकुलेसन गर्ने कामहरू जेन्थल एङ्गलहरू निकाल्ने कामहरू यो सबै चाहिँ हामीले केमा गरिन्छ त यो हाम्रो क्यालकुलेसन भन्ने स्टेपभित्र गर्छौँ र त्यस्तै गरी नेक्स्ट अथवा लास्ट स्टेप भनेको हाम्रो के छ प्लटिङ प्लटिङ भनेको यो चाहिँ हाम्रो अफिसमा आएर गर्ने प्रोसेस नै हो र यसमा हामीले के गर्छ चाहिएको आधारमा त हाम्रो जुन नक्सा चाहिएको छ जति स्केलको नक्सा चाहिएको छ त्यही स्केलको आधारमा हामीले नक्सा चाहिँ प्लट गर्ने काम चाहिँ केमा गरिन्छ प्लटिङ गरिन्छ र यसमा हामीले सँगसँगै कोअर्डिनेटको आधारमा पनि प्लटिङ गर्ने काम गरिन्छ र कोअर्डिनेटहरूलाई पनि यसमा चाहिँ हामीले क्यालकुलेसन गरेर के गरिन्छ त प्लटिङ गर्ने गरिन्छ यो त भयो हाम्रो ट्राभर्सिङसम्मको लास्ट त हाम्रो होरिजन्टल कन्ट्रोलभित्रको लास्ट पार्टमा जाउँ त्यो भनेको हाम्रो के छ डिफरेन्स बिट्विन ट्राङ्गुलेसन एन्ड ट्राभर्सिङ ट्राङ्गुलेसन र ट्राभर्सिङको फरक चाहिँ के होला त त्यसमा जाउँ है त नर्मली ट्राङ्गुलेसनले चाहिँ के गर्छ त एज ए लार्ज नेटवर्क अथवा एज ए लार्ज एरिया कभर गर्छ भने ट्राभर्सिङले के गर्छ त स्पिड भएको हुन्छ लिनियरली स्पिड भएको हुन्छ एरिया कभर गर्दा नै एज के गर्छ लिनियर लेन्थ वाइज चाहिँ एरिया कभर गर्ने गर्छ ट्राङ्गुलेसनले के गर्छ त ट्राङ्गुलेसन भनेको एसेस अफ स्टेसन इज डिफिकल्ट एन्ड अल्सो निड एक्स्ट्रा इफोर्ट टु क्यारी आउट द मोनुमेन्टेसन इन्स्ट्रुमेन्ट एन्ड सिग्नल भनेको ट्राङ्गुलेसन गर्दाखेरि हामीले एक्स्ट्रा इफोर्ट जस्तै मोनुमेन्टेसन इन्स्ट्रुमेन्टहरूको अथवा हामीले सिग्नलिङ गर्नुपर्ने हुन्छ भने यसमा ट्राभर्सिङमा चाहिँ के हुन्छ एकदम हाम्रो सजिलो हुन्छ र मेसिनहरू लानको लागि पनि हामीलाई के हुन्छ एकदम सजिलो र एसेसहरू क्यारी आउट गर्नको लागि पनि एकदम सजिलो र एप्लिकेबल पनि हुनसक्छ हामीलाई एसेसिबल पनि हुन्छ र ट्राङ्गुलेसनमा चाहिँ हामीले के छ इट इज सुइटेबल फर जेनरली अपरेटिङ द हाइली हिल्ली एरिया भनेको हामीले हिल्ली एरियाहरूमा गएर सर्वे गर्दैछौँ भने त्यस्तो त्यसमा चाहिँ ट्राङ्गुलेसन सुइटेबल हुन्छ भने ट्राभर्सिङ भनेको हाम्रो नर्मल प्लेन एरियाहरूमा अथवा फरेस्टहरूमा न्यारो वाइडहरूमा रुट अलाइनमेन्ट गर्नको लागि पनि त्यस्तो त्यसमा हाम्रो के हुन्छ ट्राभर्सिङ गर्न चाहिँ उपयुक्त हुन्छ ट्राङ्गुलेसन भनेको के हुन्छ इन प्लेन फरेस्ट एरिया क्लियरेन्स अफ ल्यान्ड साइड फ्रम वान साइड टु एन्ड द साइड यसले गर्दा चाहिँ के हुन्छ कस्ट चाहिँ अलिकति कस्ट धेरै पनि पर्न जाने हुन्छ अथवा यो चाहिँ धेरै प्र्याक्टिकल चाहिँ हुँदैन एकदम डेन्स फरेस्टहरू छ त्यस्तो त्यसमा ट्राङ्गुलेसन चाहिँ एप्लिकेबल पनि हुँदैन भने हाम्रो जस्तो सुकै डेन्स फरेस्ट होस् अथवा हाम्रो रोडहरूमा हुने भयो अथवा हाम्रो फायर लाइनहरूमा पनि के हुने भयो त्यो चाहिँ हाम्रो ट्राभर्सिङ चाहिँ एकदम एप्लिकेबल हुने भयो नर्मली हामीले फायर लाइन चाहिँ हुन्छ फायर लाइन भनेको के होला त फायर लाइन भनेको हाम्रो जेनरली के हो त कुनै पनि जङ्गलमा डढेला आएको केलामा अथवा कुनै पनि आगो लागि भयो भने चाहिँ
सबै जङ्गल चाहिँ नदलोस् भन्नको लागि बिचमा चाहिँ बाटोहरू निर्माण गर्ने काम अथवा त्यहाँ चाहिँ के अरे हुन्छ सडक 20 मिटर 30 मिटरको त्यहाँ चाहिँ बाटो जस्तो निर्माण गरिएको हुन्छ, जसले गर्दा के हुन्छ यताको वारी रोड वारीको रुख बिरुवाहरू जोडे जसले गर्दा चाहिँ पल्लो साइडमा चाहिँ नजाओस् भन्नको लागि के अरे हुन्छ फायर लाइनहरू बनाएको हुन्छ। यो चाहिँ हाम्रो फायर लाइन एक्जेक्टली फायर लाइन भनेको चाहिँ यस्तो हो, भनेको आगोहरूलाई नियन्त्रण गर्नको लागि अथवा बिचमा जङ्गललाई पानी हाल्न जानको लागि पनि अथवा आगो चाहिँ ओल्लो जङ्गलबाट पल्लो जङ्गलमा अथवा पुरै जङ्गलमा चाहिँ आगो लागि नहोस् भनेर त्यो नियन्त्रण गर्नको लागि पनि लाइनहरू जस्तै बनाइएको हुन्छ, त्यसलाई चाहिँ हामीले फायर लाइन भन्ने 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 गरिन्छ। ट्रायंगुलेसन, ट्रायंगुलेसनमा चाहिँ के छ हाम्रो यो चाहिँ इट इज एक्सटेन्सिभ रिकग्नाइजेसन इज नेसेसरी टु क्यारी आउट बिफोर मेजरमेन्ट भने हाम्रो ट्रायंगुलेसनमा चाहिँ के हुन्छ त्यस्तो हाई रिकग्नाइजेसन चाहिँ क्यारी आउट गर्न चाहिँ पर्दैन यो फेजमा चाहिँ हाम्रो, त्यो उनीहरू के हुन्छ यसले चाहिँ हाम्रो टाइम पनि सेभ गर्छ र कस्ट पनि अलिकति हाम्रो चाहिँ सेभ गर्ने गर्छ। र हाम्रो ट्रायंगुलेसनमा के छ यसमा चाहिँ हाम्रो हाई एल्टिट्युडमा अथवा क्लाउडमा फगहरू भयो विन्डी टेम्परेचरहरूमा चाहिँ हामीले गर्नको लागि गाह्रो हुन्छ, अनि यो चाहिँ हामीले जस्तो सुकै टेम्परेचरमा पनि यो चाहिँ हामीले गर्नको लागि एकदम सजिलो पनि हुन्छ हाम्रो ट्राभर्सिङ गर्नको लागि। ल त्यसरी हाम्रो ट्राभर्सिङमा के छ नम्बर अफ इरर आर नट फ्रिक्वेन्ट हुन्छ भने यसमा चाहिँ हाम्रो के हुन्छ प्रपर इरर ड्युरिङ द सर्वे अथवा यो चाहिँ हाम्रो के हुन्छ सजिलैले हामीले यसलाई चाहिँ डिटेक्ट गर्न चाहिँ सकिँदैन, ट्राभर्सिङ चाहिँ हामीले मजाले डिटेक्ट गर्न सकिन्छ किनकि हाम्रो क्लोज नेटवर्क भएको हुनाले पनि अथवा हामीले ट्रायंगल ट्रायंगल बनाएर गर्ने हुनाले पनि हामीले 360 डिग्री चेक गर्न सजिलो हुन्छ भने यसमा चाहिँ हाम्रो के हुन्छ त्यसरी गर्नको लागि चाहिँ त्यो चाहिँ अलिकति डिफिकल्ट हुन्छ चेकहरू गर्नको लागि पनि हाम्रो यो ट्रायलेसनमा। त्यसै ट्रायंगुलेसनमा जाउँ, ट्रायंगुलेसनमा चाहिँ के छ हाम्रो मेजोरिटी अफ अल मेजरमेन्ट एङ्गल चाहिँ यसमा चाहिँ रिक्वायर हुन्छ भने यसमा के हुन्छ सबै एङ्गलहरू सँगसँगै यसमा के हुन्छ डिस्टेन्स पनि हामीले यसमा सिमल्टेनियसली मेजर गर्दै जानुपर्ने हुन्छ। ल अब यति नै गरेर आजको क्लास त हाम्रो यो होरिजन्टल कन्ट्रोलभित्रको भनेको हाम्रो यति नै हुन्छ र यसपछि केही हजुरलाई त्यस्तो कन्फ्युजन छ अथवा सोध्न मन लागेको छ भने चाहिँ कमेन्टहरूमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा हजुरहरू मलाई डाइरेक्टली कल पनि गर्न सक्नुहुन्छ, मैले आफ्नो भिडियोको डिस्क्रिप्सनमा मैले त्यहाँ आफ्नो पर्सनल नम्बर पनि राखिदिएको छु अथवा हामीलाई क्लासमा पनि फर्दर डिस्कसन गर्नेछौँ। हस्तो थ्याङ्क्यु ल, आजलाई यति नै गरौँ, नेक्स्ट क्लासमा चाहिँ हाम्रो भर्टिकल कन्ट्रोलभित्र अथवा हामी कन्ट्रोल सर्भेको लास्ट युनिटमा हामी जान्छौँ। हस्तो थ्याङ्क यू।